हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको फन्डामेन्टल अफ द इन्भेस्टमेन्ट पढ्न जाँदैछौँ है त। र विशेष गरी आज चाहिँ हामी च्याप्टर 6मा रहेका छौँ र च्याप्टर 6मा चाहिँ हामीले यसभन्दा अहिलेका क्लासेसमा अर्थात् हाम्रो पार्ट 1मा चाहिँ विशेष गरी चाहिँ हाम्रो के थियो त भन्दाखेरि कमन स्टक फन्डामेन्टल्सको बारेमा चाहिँ हामीले पढिरहेका थियौँ है त। र हामीले चाहिँ यसभन्दा अहिलेका क्लासेसमा चाहिँ जुन यसरी कमन स्टकहरू पर्चेस गर्दा अर्थात् यो कमन स्टकहरूलाई चाहिँ यसरी ओनरसिपमा राख्दाखेरि चाहिँ हुनसक्ने फाइदा र बेफाइदा अर्थात् एडभान्टेजेस एन्ड द डिसएडभान्टेजेस अफ द स्टक ओनरसिपको बारेमा हामीले अलरेडी डिस्कस गरिसकेका छौँ है त। यदि हजुरहरूलाई जस्तै कोर्पोरेट फाइनेन्सको क्लासेसहरू आवश्यकता पऱ्यो भनेदेखि र अरू क्लासेसहरूको आवश्यकता पऱ्यो भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। र हाम्रो चाहिँ जस्तै जुन डिस्क्रिप्सनमा लिङ्क रहेको छ र जस्तै हाम्रो फाइनेन्स ग्रुपको चाहिँ हामी सबै कभर गर्छौँ र हामी यदि भ्यायो भनेदेखि जुन हाम्रो अकाउन्ट्स ग्रुपको लागि र मार्केटिङ ग्रुपको पनि हामी पुरै कभर गर्छौँ है त। र अब विशेष गरी अब चाहिँ हामी यहाँ हेर्न जाउँ जुन हामीले हुन त यो जुन ट्रान्जेक्सन कस्ट के यसरी कमन स्टकहरू होल्डिङ गर्दाखेरि अथवा यसरी ओनरसिपमा राख्दाखेरि यो जुन कमन स्टकहरूबाट हुनसक्ने जुन हाम्रो लागत अर्थात् कस्ट जसलाई हामीले ट्रान्जेक्सन कस्ट भन्छौँ, जुन ट्रान्जेक्सन कस्ट अन्तर्गत चाहिँ जुन ब्रोकरहरूले लिने जुन ब्रोकरेज फी अथवा कमिसनहरू चाहिँ पर्ने गर्दछ त्यो बारेमा हामी चर्चा गर्दै थियौँ र कुनै कारणवश चाहिँ हाम्रो चाहिँ क्लास इन्ड चाहिँ हुनु पाएको थियो है त। र यसरी नर्मली ट्रान्जेक्सन कस्ट भन्ने बित्तिकै चाहिँ यति बुझ्नु होला जसमा चाहिँ कस्ट इन्कर्ड बाई इन्भेस्टर इन द फर्म अफ ब्रोकरेज कमिसन एन्ड द फिज वाइल बाइङ एन्ड द सेलिङ सेक्युरिटिज भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। र अब चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। यति कुरा भयो भने चाहिँ अब एकपल्ट हामी यस्तो थ्रोली रिड गरौँ त है त। कस्ट इन्कर्ड बाई इन्भेस्टर्स इन द फर्म अफ द ब्रोकरेज कमिसन एन्ड द फिज वाइल बाइङ एन्ड द सेलिङ सेक्युरिटिज भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। र अब विशेष गरी हामीले ट्रान्जेक्सन कस्ट चाहिँ हामीले हेरिसकेका छौँ र अब नर्मल यति बुझ्दाखेरि भयो जो ट्रान्जेक्सन कस्ट भन्ने बित्तिकै जुन हाम्रो लगानीकर्ताहरूले चाहिँ यसरी जुन स्टकहरू किन्दा अथवा बेच्दाखेरि लाग्ने जुन चार्जेसहरू हुन्छ नि हो फिजहरू हो त्यो कुराहरू चाहिँ रहेको छ है त। र यसपछि अब हाम्रो यहाँ हेरौँ है त कमन स्टकहरूको चाहिँ जस्तै भ्यालुहरू हुन्छ नि कस्तो टाइपको चाहिँ भ्यालुहरू हुन्छ भन्दा चाहिँ विभिन्न प्रकारका चाहिँ भ्यालुहरू हुने गर्दछ जुन हाम्रो कमन स्टक हो जस अन्तर्गत चाहिँ जस्तै हामीले के भन्न सक्छौँ भन्दा जस्तै पार भ्यालु भयो, बुक भ्यालु भयो, मार्केट भ्यालुहरू भयो, त्यसै गरी इन्भेस्टमेन्ट भ्यालुहरू भयो है त। र यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ 4वटा प्रकारका चाहिँ हाम्रो टाइपहरू हुने गर्दछ है त कमन स्टकको भ्यालु अन्तर्गत चाहिँ। एकदमै ध्यान दिएर हेर्नु होला यसमा कमन स्टक है त, कमन स्टक भ्यालुज जसमा चाहिँ हाम्रो कमन स्टक भ्यालु अन्तर्गत चाहिँ नम्बर 1मा के छ त हाम्रो पार भ्यालु है त। र अब यो पार भ्यालु भन्ने बित्तिकै यसलाई चाहिँ हामीले नर्मली बुझ्दाखेरि चाहिँ फेस भ्यालु पनि भनिन्छ है त। फेस भ्यालु, पार भ्यालु अर द फेस भ्यालु। यो जुन पार भ्यालु अथवा फेस भ्यालु भन्ने बित्तिकै चाहिँ जुन भ्यालु चाहिँ जुन हाम्रो जस्तै कोर्पोरेटको जुन चार्टरमा हुन्छ नि हो तिनीहरूको चार्टरमा लेखिएको एउटा प्राइसलाई अथवा एउटा भ्यालुलाई चाहिँ बुझ्ने गरिन्छ है त। जस्तै यसरी कुनै पनि कम्पनीले चाहिँ सेयरहरू इस्यु गर्दाखेरि अथवा कुनै पनि जस्तै कमन स्टककै कुरा गरौँ न, कमन स्टकहरू इस्यु गर्दाखेरि चाहिँ पार भ्यालुभन्दा कम प्राइसमा चाहिँ यदि इस्यु गऱ्यो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ डिस्काउन्ट भनेर चाहिँ देखिन्छ। तर नर्मली चाहिँ जुन पार भ्यालुभन्दा कममा चाहिँ यसरी जुन कम्पनी एक्ट अनुसार चाहिँ कमन स्टकहरूलाई चाहिँ इस्यु गर्न पाउँदैन है त। पार भ्यालु मिनिमम पनि नर्मल्ली चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि ₹100 हुने गरिन्छ है त। र अब हेरौँ जुन हाम्रो पार भ्यालु हेरौँ त यसमा हाम्रो रेकर्डेड है त, रेकर्डेड भ्यालु अफ सेयर है त, रेकर्डेड भ्यालु अफ द सेयर अफ कमन है त, सेयर अफ कमन स्टक, share of common stock in the company's corporate charter भन्ने कुरा भयो। जसमा चाहिँ यसरी जुन हाम्रो कम्पनी एक्ट अनुसार चाहिँ
जुन कम्पनीहरूको चाहिँ के हुन्छ त पार भ्यालुहरू चाहिँ डिटरमाइन चाहिँ हुने गर्दछ। जस्तै कुनै पनि कम्पनीहरूले चाहिँ फुल्ली चाहिँ जुन कम्पनी एक्ट 2063लाई चाहिँ फुल्ली रूपमा चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ पालना गर्नु पऱ्यो नि त होइन। र अब यसरी हेर्दाखेरि जुन हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ हाम्रो कम्पनी एक्ट 2063ले चाहिँ एउटा फ्लेक्सिबिलिटी दिएको छ जुन हाम्रो पार भ्यालुहरू चाहिँ सेट गर्नको लागि। तर यो जुन कम्पनी एक्टको चाहिँ क्राइटेरियाभित्र नै रहेर चाहिँ गर्नुपर्ने हुन्छ। र यसरी चाहिँ कुनै पनि कम्पनीले चाहिँ उनीहरूको पार भ्यालु चाहिँ नर्मल्ली चाहिँ कम्पनी एक्ट 2063 अनुसार चाहिँ हुन त ₹50 मिनिमम चाहिँ 50 हुनु पर्यो, अथवा त्यो 50 भन्दा पनि बढी चाहिँ हुन सकिन्छ। त्यो कुराहरू लेखौँ है त हाम्रो यसमा। यहाँ इन नेपाल कम्पनी है त कम्पनी एक्ट 2063 हैज के छ त हाम्रो यसमा हैज गिभन फ्लेक्सिबिलिटी भन्दा नि यसो गरौँ न 63 द पार भ्यालु अफ कम्पनी है त अफ कम्पनी shall be of ₹50 each or any other higher amount है त any other higher amount in the multiple है त in the multiple of 10 भन्ने कुरा रहेको छ। यसरी चाहिँ हामी हेर्न सक्छौँ है त। र विशेष गरी चाहिँ पार भ्यालु भन्दा कम प्राइसमा चाहिँ यसरी कुनै पनि कम्पनीले चाहिँ सेयरहरू चाहिँ इस्यु गर्न पाउँदैन है त। shall not issue है त issue common stock at a price less than है त हाम्रो लेस देन पार भ्यालु भन्दा कममा चाहिँ बेच्नु भयो, यसरी चाहिँ इस्यु गर्नु भएन है त। र यसरी चाहिँ पार भ्यालु भन्दा कममा यसरी सेक्युरिटिजहरू अथवा कमन स्टकहरू इस्यु गरेर देख्यो भनेदेखि डिस्काउन्ट देख्छ। जस्तै मानौँ चाहिँ यसको फेस भ्यालु अथवा पार भ्यालु 100 छ, तर कम्पनीले चाहिँ इस्यु गर्दैछ कति 80 भनेदेखि यो दुइटाको जुन डिफ्रेन्स त भनेको के हो त हाम्रो डिस्काउन्ट हो। कति छ हाम्रो 100 माइनस 80 गर्दा ₹20 आउँछ, यो भनेको हाम्रो के भयो त डिस्काउन्ट है त। यो कुरा आउँछ। अब लगभग अब डिस्काउन्टमा किन इस्यु गर्ने त, डिस्काउन्ट इस्यु गर्यो भनेदेखि त कम्पनीको लागि त एउटा कस्ट अथवा एउटा लस जस्तै त हो नि है त। त्यो कुराहरू भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जुन हाम्रो कम्पनी एक्ट 2063ले चाहिँ जुन कमन स्टक अर्थात् इक्विटी सेयरहरूलाई चाहिँ यसरी डिस्काउन्टमा इस्यु गर्नको लागि चाहिँ रोक लगाएको छ, अर्थात् प्रोहिबिसन चाहिँ गरिएको छ है त। जस्तै त्यो हामीले यसैको कुरा गर्छौँ है त। कम्पनी एक्ट 2063 प्रोहिबिटेड है त प्रोहिबिटेड इस्युइङ सेयर भने मतलब हाम्रो कमन स्टकको कुरा आउँछ यसमा। इस्युइङ सेयर अफ कमन स्टक है त कमन स्टक एट डिस्काउन्ट भन्ने कुरा भयो है त। डिस्काउन्टमा चाहिँ कुरा भयो। लगभग यति नै रहेको छ। जुन पार भ्यालु अथवा फेस भ्यालु भने चाहिँ विशेष गरी चाहिँ यो जुन भ्यालु चाहिँ यिनीहरूको लागि चाहिँ एउटा लोवर प्राइस भनेर चाहिँ बुझिन्छ। जुन चाहिँ विशेष गरी कम्पनीहरूको जुन एमओए एओएहरूमा मेन्सन हुने प्राइस भनेको सबै हाम्रो फेस भ्यालुमा नै हुने गरिदिन्छ है त। र अर्को भनेको पार भ्यालु अथवा फेस भ्यालु पछि अर्को के रहेको छ हाम्रो यसमा बुक भ्यालुको कुरा आउँछ। बुक भ्यालु भन्ने बित्तिकै अब के हो त हाम्रो यो 1 भयो होला है यसमा कमन स्टक भ्यालु अन्तर्गत 1मा पार भ्यालु अथवा फेस भ्यालु भयो। यो बुक भ्यालु भनेपछि अब हाम्रो 2 भइहाल्यो।
र अब यो जुन हाम्रो बुक भ्यालु रहेको छ, बुक भ्यालु भन्ने बित्तिकै के हो भन्दा चाहिँ जसमा चाहिँ अब विशेष गरी चाहिँ जुन कम्पनीको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत पर्ने जुन ब्यालेन्स सिट हुन्छ नि, जसलाई हामीले वास्लात भन्छौँ, त्यो वास्लातमा देखिने भ्यालुलाई हामी के भन्छौँ त, बुक भ्यालु। जस्तै यसमा चाहिँ के हो भन्दाखेरि एउटा कम्पनी छ, मानौँ हाम्रो के छ, एबिसी कम्पनी रहेको छ। एबिसी कम्पनीको चाहिँ जुन हाम्रो फाइनेन्सियल स्टेटमेन्टमा पर्ने है, सर्टकटमा हामीलाई एफएस भन्छौँ, फाइनेन्सियल स्टेटमेन्टमा पर्ने जुन हाम्रो ब्यालेन्स सिट, जसलाई हामीले सर्टकटमा बिएस भन्छौँ है, अथवा ब्यालेन्स सिट भनौँ। र ब्यालेन्स सिटको अब हामीलाई थाहा नै छ, जुन चाहिँ यसरी लाइबिलिटी साइडमा रहेर है त, लाइबिलिटी साइड भयो र यता हाम्रो के छ त, एसेट साइड भयो। लाइबिलिटी साइडमा चाहिँ रहेर चाहिँ हाम्रो यसमा जस्तै सेयर भनिन्छ नि, सेयर क्यापिटल, अथवा यसलाई हामीले पेड अफ क्यापिटल, अथवा यसमा हामीले यसलाई अनि इक्विटी सेयर क्यापिटल अथवा कमन सेयर क्यापिटल पनि भन्न सक्छौँ। जुन यो ब्यालेन्स सिटमा कम्पनीको चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अन्तर्गत रहेर चाहिँ ब्यालेन्स सिटको जुन हाम्रो लाइबिलिटिज हेडिङमा रहेर चाहिँ यसरी रहने जति पनि भ्यालु हुन्छ नि, त्यसलाई चाहिँ बुक भ्यालु भन्छ है त। अब यसलाई चाहिँ हामीले चाहिँ कम्पनीको चाहिँ एउटा नेटवर्थको रूपमा चाहिँ बुझ्न सक्छौँ, जस अन्तर्गत चाहिँ कम्पनीको नेटवर्थभित्र है त, बुक भ्यालु भन्ने बित्तिकै के भयो त, कम्पनीको नेटवर्थ। र सर्टकटमा बुझ्नु पर्दा हाम्रो के भयो त, नेटवर्थ है त, कम्पनीको यो हाम्रो नेटवर्थ भयो। र विशेष गरी जस अन्तर्गत चाहिँ क्यापिटलहरूको चाहिँ के हुन्छ त, इन्क्लुड्स द सेयर प्रिमियम एन्ड द रिटर्न अर्निङ। जुन नेटवर्थ अन्तर्गत चाहिँ विशेष गरी सेयर क्यापिटल पनि पर्ने भयो, प्लस साथै प्रिमियम, सेयर प्रिमियम र रिटर्न अर्निङ छ भनेदेखि त्यो पनि पर्ने भयो है त। र यसरी हेर्दाखेरि हाम्रो बुक भ्यालुको डेफिनेसन अन्तर्गत है त के छ भन्दा चाहिँ रिफर्स टु द बुक भ्यालु रिफर्स टु द नेटवर्थ है त, नेटवर्थ अफ द कम्पनी द्याट है त, द्याट इन्क्लुड्स सेयर क्यापिटल है त, द्याट इन्क्लुड्स सेयर क्यापिटल, सेयर प्रिमियम एन्ड रिटर्न अर्निङ है त, एन्ड द रिटर्न रिटर्न अर्निङ यी कुराहरू भयो। जस्तै अब हाम्रो सेयर क्यापिटल भन्ने बित्तिकै चाहिँ यसको जुन हाम्रो पेड अफ भ्यालु, पेड अफ क्यापिटल भनेर हामीले बुझ्न सक्छौँ, पेड अफ क्यापिटल भनेर। र यो जुन हाम्रो जुन सेयर प्रिमियम भन्ने बित्दा चाहिँ कति बेला आउँछ भन्दा चाहिँ जब चाहिँ हामीले जुन सेयरहरूलाई अथवा कमन स्टकहरूलाई चाहिँ त्यसको फेस भ्यालुभन्दा पनि बढी मूल्यमा चाहिँ यदि त्यसलाई इस्यु गरेमा, अर्थात् यसको फेस भ्यालु, मानौँ यसको फेस भ्यालु अथवा पार भ्यालु चाहिँ कति छ त, हामीले हेर्न सक्छौँ। जस्तै हाम्रो 100 भयो भनेदेखि र यो कम्पनीले चाहिँ कति गर्यो त, इस्यु गर्यो भनेदेखि इस्यु प्राइस कति हुन्छ त कम्पनीको, आइपी भनेको हाम्रो कम्पनीको इस्यु प्राइस भनेर बुझ्न सक्छौँ। र यदि कम्पनीको इस्यु प्राइस चाहिँ कति छ भन्दाखेरि हाम्रो यदि 120 छ भनेदेखि यो दुईको डिफ्रेन्स कति छ त, 20 भने मतलब यो चाहिँ हाम्रो प्रिमियम हो। त्यो जुन प्रिमियम एमाउन्ट चाहिँ यो सेयर प्रिमियम अकाउन्टमा आउँछ है त। र अर्को हाम्रो रिटर्न अर्निङ भनेको चाहिँ कम्पनीको चाहिँ एकुमुलेटेड प्रफिट भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। कम्पनीले चाहिँ यसरी रिजर्भ क्रिएट गरेर राखेको है त, यो रिटर्न अर्निङ भनेको पनि एउटा रिजर्भ अन्तर्गतै पर्ने गर्दछ। र यो चाहिँ कम्पनीले चाहिँ जुन कम्पनीले कमाएको जुन प्रफिट हुन्छ नि, त्यसलाई चाहिँ प्रत्येक वर्ष चाहिँ यसरी जम्मा गरेर राखिएको पैसा अथवा नेट प्रफिट भनेर बुझ्न सक्छौँ, जसलाई हामीले एकुमुलेटेड रिटर्न अर्निङ भनेर बुझ्छौँ है त, रिटर्न अर्निङ्स भनेर बुझ्छौँ। यति कुराहरू चाहिँ भयो है त। यसरी जेनरली हामीलाई चाहिँ सानो सानो टर्महरूको बारेमा, जस्तै रिटर्न अर्निङको बारेमा, सेयर क्यापिटलभित्र पर्ने कुराहरू भयो, त्यसै गरी हाम्रो सेयर प्रिमियमको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ हामीलाई चाहिँ हुन चाहिँ एकदमै जरुरी रहेको छ है त। र यसरी अब हाम्रो बुक भ्यालु पश्चात अब हाम्रो के छ त हेरौँ है त। बुक भ्यालु पश्चात अब हाम्रो यहाँ रहेको छ मार्केट भ्यालुको कुरा आउँछ। हामीले अहिलेसम्म पार भ्यालु अथवा फेस भ्यालु र बुक भ्यालुको बारेमा कुरा गऱ्यौँ। र अब हाम्रो नम्बर 3 मा यहाँ रहेको छ
मार्केट भ्यालु है त। मार्केट भ्यालु भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ के बुझ्न सक्छौँ भन्दा जुन कमन स्टकको चाहिँ बजार मूल्य, बजारले चाहिँ कसरी कति प्राइसमा चाहिँ यसरी चाहिँ भ्यालुएसन गर्दछ त कमन स्टकलाई भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। जुन चाहिँ विशेष गरी चाहिँ यो मार्केट भ्यालु भनेको यस्तो प्राइस हो जुन मूल्यमा चाहिँ बजारमा जुन मार्केटमा चाहिँ ट्रेडिङ हुने गर्दछ यो प्राइसमा है त। त्यही भएर हामीले के भन्न सक्छौँ भन्दा चाहिँ इट रिफर्स टु द प्राइस अफ एन एसेट है त, अफ एन एसेट एट विच द है त, एट विच द एसेट इज ट्रेडेड भन्ने कुरा भयो त। एसेट इज ट्रेडेड इन द मार्केट, यी कुराहरू चाहिँ भयो। र यसपछि अब हाम्रो लास्ट अर्को रहेको छ त्यो भनेको इन्भेस्टमेन्ट भ्यालु भन्ने कुरा रहेको छ है त। इन्भेस्टमेन्ट भ्यालुको कुरा आउँछ, हेरौँ यसमा हाम्रो के छ। इन्भेस्टमेन्ट भ्यालु भन्ने बित्तिकै चाहिँ जुन हाम्रो फ्युचरमा आउने जुन हाम्रो क्यास फ्लोहरू जुन चाहिँ कुरा भनेको हामीले एक्सपेक्ट गरेको हुन्छ, जस्तै अर्थात् त्यसलाई हामीले भन्न सक्छौँ एक्सपेक्टेड फ्युचर क्यास फ्लोको चाहिँ प्रेजेन्ट भ्यालु, जसलाई चाहिँ हामीले एउटा एप्रोप्रिएट रिक्वायर्ड रेट अफ रिटर्नले चाहिँ डिस्काउन्टेड गरेर चाहिँ क्यालकुलेट गर्छौँ, त्यसलाई चाहिँ हामी के भन्छ त प्रेजेन्ट भ्यालु भन्दा पनि हाम्रो इन्भेस्टमेन्ट भ्यालु भनौँ न। प्रेजेन्ट भ्यालु अफ एक्सपेक्टेड फ्युचर क्यास फ्लो है त। एक्सपेक्टेड फ्युचर क्यास फ्लोज डिस्काउन्टेड एट एप्रोप्रिएट है त, एट एप्रोप्रिएट रिक्वायर्ड रेट अफ रिटर्न है त। जस्तै अब यसमा हाम्रो एउटा प्रोजेक्ट छ है, त्यो प्रोजेक्टमा चाहिँ अब हामीले अथवा त्यो एउटा प्रोजेक्टमा भन्दा पनि एउटा कमन स्टककै कुरा गरौँ, कमन स्टक रहेको छ त्यसमा, त्यसले चाहिँ जुन कमन स्टकमा हामीले यसरी इन्भेस्टमेन्ट गरिसकेपछि जुन आउने त्यो रिटर्न हुन्छ नि, त्यो रिटर्नहरू चाहिँ जस्तै फ्युचरमा मानौँ आजको दिनमा हामी चाहिँ के छ त इयर हामी 0मा छौँ, र अब त्यसपछि इयर 1मा, इयर 2मा, इयर 3मा, इयर 4मा, इयर 5मा र इयर 6मा, इयर 7मा, 8मा है त। यसरी चाहिँ फ्युचरमा यो भनेको हामीलाई के भयो त एउटा फ्युचर भयो है त। यो फ्युचरमा चाहिँ आउने जुन एक्सपेक्टेड क्यास फ्लो मानौँ यो प्रत्येक वर्ष चाहिँ हाम्रो चाहिँ कति आउँछ त 10,000 गरेर चाहिँ यसरी चाहिँ प्रत्येक वर्ष है त 10,000 रिटर्न आउँछ भनेदेखि जुन यो आजको दिनमा हामी चाहिँ यो इयर 0मा बसेर हेर्दाखेरि यसलाई चाहिँ हामीले अब के निकाल्नु पऱ्यो, यसको पिभी अर्थात् यसलाई के भन्छ प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। जुन प्रेजेन्ट भ्यालु निकाल्नको लागि चाहिँ हामीले एउटा जुन एप्रोप्रिएट डिस्काउन्टेड रिक्वायर्ड रेट अफ रिटर्न भनौँ न, डिस्काउन्टेड रेट पनि भन्न सक्छौँ, अथवा यसलाई चाहिँ एप्रोप्रिएट डिस्काउन्टेड रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हामी यसलाई युज गर्छौँ। मानौँ यसलाई चाहिँ हाम्रो यसमा चाहिँ डिस्काउन्ट रेट कति छ यसमा, अथवा डिस्काउन्ट रेट पनि भन्न सक्छौँ, यसलाई हामीले रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्न सक्छौँ है। त्यो जुन मानौँ यसो 10% छ भनेदेखि 10%ले चाहिँ यसरी चाहिँ हाम्रो फर्मुला युज गरेर चाहिँ जुन डिस्काउन्टेड 10%ले गरेर चाहिँ जति एमाउन्ट अफ द मनी आउँछ नि जुन आजको दिनमा हो, यो भनेको चाहिँ हाम्रो लागि के भयो त एउटा इन्भेस्टमेन्ट गर्ने एउटा भ्यालु। यतिसम्मको भ्यालुमा चाहिँ हामीले लगानी गर्दा चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ यसले चाहिँ जनाउने गर्दछ है त। अब कतिखेर लगानी गर्ने, जस्तै यो स्टकमा लगानी कतिखेर गर्नुहुन्छ कि हुँदैन, लगानी गर्नुहुन्छ कि हुँदैन, अहिले र रिटर्न कति दिन्छ, पछि गएर हामीलाई चाहिँ लस हुन्छ कि घाटा हुन्छ भने एभ्रिथिङ कुराहरू चाहिँ जुन हाम्रो यसैबाट चाहिँ प्राप्त गर्न सक्छौँ है। यो सानो सानो जानकारी हो जुन हामीले पार भ्यालु, बुक भ्यालु, मार्केट भ्यालु अथवा इन्भेस्टमेन्ट भ्यालु भन्ने कुरा त हामीले नर्मली सुनिरहेकै हुन्छौँ नि त, जस्ट हाम्रो लागि यो रिभिजन मात्रै रहेको छ। र अब हाम्रो चाहिँ यहाँ विशेष गरी जुन हाम्रो एक्जामको लागि इम्पोर्टेन्ट भनेको जुन कमन स्टकको चाहिँ प्रकारहरूको बारेमा चाहिँ हामी हेर्छौँ है त। र
जुन हाम्रो कमन स्टकको प्रकारहरू सकिसकेपछि जुन हाम्रो कमन स्टक अर्थात् इक्विटी सेयर होल्डर्स पनि भन्न सक्छौँ। इक्विटी सेयर होल्डर भन्दा न सेयर क्यापिटल भनौँ न है। इक्विटी सेयर क्यापिटलहरूमा लगानी गरे बापत चाहिँ पाउने जुन डिभिडेन्ड हुन्छ नि हो त्यसको बारेमा पनि हामी कुरा गर्छौँ है त। र अब यसमा हेरौँ जुन हाम्रो टाइप्स अफ द कमन स्टकको बारेमा। अब हाम्रो यसमा के हुन्छ त कमन स्टकको चाहिँ हाम्रो टाइप्सहरू भन्ने कुरा भयो है त। यसमा जस्तै हाम्रो जुन विशेष गरी कमन स्टकको टाइप्सहरू पनि विभिन्न प्रकारका चाहिँ हुने गर्दछ। जस्तै जुन हाम्रो कमन स्टकमा पर्ने भनेको इन्कम स्टक भयो, त्यसै गरी हाम्रो ग्रोथ स्टक भयो, त्यसै गरी हाम्रो ब्लू चिप स्टकहरू भयो, त्यसै गरी हाम्रो मिड चिप स्टक भयो, त्यसै गरी हाम्रो स्मल चिप भन्दा पनि स्मल क्याप भनौँ स्मल क्याप स्टक भयो, अथवा हाम्रो अर्को रहेको छ यसमा स्पेकुलेटिभ स्टक भयो, र त्यसै गरी हाम्रो डिफेन्सिभ स्टक रहेको छ, र अर्को भनेको हाम्रो साइक्लिकल स्टक भयो, अर्को भनेको हाम्रो टेक स्टक रह्यो। यो जुन प्रत्येक स्टकहरूको जुन हाम्रो टाइप्स अफ द कमन स्टकहरू अन्तर्गत पर्ने कुरा चाहिँ हामी यहाँ हेर्न चाहन्छौँ है त। जस्तै जुन हाम्रो जुन मार्केट सिस्टमले चाहिँ विशेष गरी हाम्रो कमन स्टकहरूलाई चाहिँ विभिन्न क्याटेगोराइजमा चाहिँ विभाजन चाहिँ गरेको देख्न सक्छौँ। जुन विभाजन चाहिँ विशेष गरी जुन स्टकहरूले दिने अर्निङ्सको भनौँ न स्टकहरूले दिने रिटर्न पनि भनौँ, स्टकहरूले दिने एउटा रिटर्नको कुराको बेसिसमा, अथवा त्यो स्टकहरूले चाहिँ कमाउने जुन अर्निङ्स हुन्छ नि त्यसको बेसिसमा, र त्यो स्टकहरूको चाहिँ मार्केट रिस्कको बेसिसमा, त्यसै गरी उनीहरूको क्वालिटी र साइज अफ द इस्युहरूको बेसिसमा विशेष गरी चाहिँ यसरी चाहिँ विभिन्न प्रकारका चाहिँ स्टकहरू चाहिँ डिटरमाइन गर्ने काम चाहिँ सबै हाम्रो मार्केट सिस्टम अन्तर्गत चाहिँ गर्ने गरिन्छ है त। र यसरी हेर्नुपर्दा यसको टाइप्स अन्तर्गत सुरुमा हाम्रो रहेको छ नम्बर 1मा इन्कम स्टेट है त। इन्कम स्टक भनौँ न हाम्रो यसमा इन्कम स्टक भन्ने बित्तिकै कस्तो छ भन्दा चाहिँ जसले चाहिँ लगातार रूपमा है त लगातार रूपमा इन्कम स्टक भनौँ न यसमा इन्कम स्टक भन्ने बित्तिकै यस्तो स्टक हो जसले चाहिँ कन्सिस्टेन्टली भने मतलब कुनै पनि ग्याप क्रिएट नगरेर चाहिँ लगातार रूपमा चाहिँ सर्टेन पर्सेन्टेज अथवा सर्टेन एमाउन्ट अफ द मनीको रूपमा चाहिँ यसले चाहिँ एउटा चाहिँ रिटर्नहरू चाहिँ दिने गर्दछ। जुन उसले पाउने जुन कन्सिस्टेन्ट रिटर्नहरू हुन्छ नि हो त्यो रिटर्नहरू चाहिँ विशेष गरी जुन हाम्रो ओभर द इयरमा पाउने जुन एभरेज डिभिडेन्ड भन्दा पनि धेरै चाहिँ हुने गर्दछ है त। जसले चाहिँ अब भनौँ न एकदमै धेरै मात्रामा चाहिँ रिटर्न अर्थात् हायर डिभिडेन्डहरू चाहिँ दिने काम गर्दछ। र विशेष गरी यसको जुन डिभिडेन्ड भनेको नर्मली पाउने जुन एभरेज डिभिडेन्ड भन्दा पनि चाहिँ धेरै हुने गर्दछ। जुन यसमा चाहिँ भनौँ न रेगुलरली है त यति मात्रै बुझ्दैनौँ कि यो इन्कम स्टकले चाहिँ हामीलाई चाहिँ जुन रेगुलरली लगातार रूपमा कुनै पनि एउटा ग्याप क्रिएट नगरिकन चाहिँ कन्सिस्टेन्टली चाहिँ हायर रिटर्न देन द एभरेज डिभिडेन्ड चाहिँ हामीलाई के दिने भयो त रिटर्नको रूपमा चाहिँ डिभिडेन्डहरू चाहिँ दिने भयो भन्ने कुरा चाहिँ यति बुझ्छौँ। अरू चाहिँ खासै केही पनि छैन। जस्तै हाम्रो जुन नेपालको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ जुन हाम्रो युनिलिभर नेपाल लिमिटेड रहेको छ जसले चाहिँ विशेष गरी चाहिँ हाई रेट अफ द क्यास डिभिडेन्डहरू चाहिँ धेरै मात्रामा चाहिँ दिने गर्दछ कन्सिस्टेन्टली लगातार रूपमा है त। यो हाम्रो कमन स्टकको हाम्रो डेफिनेसन हेर्दाखेरि हाम्रो के भयो त यहाँ हेर्दाखेरि इन्कम स्टक्स आर स्टक्स द्याट पे है त द्याट पे कन्सिस्टेन्टली है त कन्सिस्टेन्टली हायर देन है त हायर देन एभरेज डिभिडेन्ड ओभर द इयर्स भन्ने कुरा रहेको छ। नर्मल यति रहेको जस्तै फर इक्जाम्पलको लागि हाम्रो रहेको छ युनिलिभर नेपालको कन्टेक्स्टमा है त फेरि युनिलिभर
नेपाल लिमिटेड यो कुरा रह्यो है त। लगभग हाम्रो यस्तो नै रहेको छ, जसले चाहिँ अब विशेष गरी चाहिँ जुन हाम्रो एभरेजमा पाउने जुन डिभिडेन्ड हुन्छ नि त्योभन्दा बढी चाहिँ हाई रिटर्न दिन्छ भन्ने कुरा यति बुझ्यो त भइहाल्यो। यसमा खासै केही पनि छैन चाहिँ, यसमा चाहिँ कन्सिस्टेन्टली क्या। र अर्को भनेको चाहिँ जस्तै हाम्रो नम्बर 2 मा रहेको छ ग्रोथ स्टकको कुरा आउँछ। यो जुन ग्रोथ स्टक भन्ने बित्तिकै कस्तो स्टकलाई चाहिँ हामीले ग्रोथ स्टक भनेर भन्छौँ त? यस्तो स्टक जसले चाहिँ जुन हाम्रो एभरेज क्यापिटल एप्रिसिएसन भन्दा पनि बढी चाहिँ के देखाउँछ त? यसमा चाहिँ रिटर्न चाहिँ देखाउने गर्दछ है त। भने मतलब यसमा चाहिँ अब रिटर्न त हायर त भइ नै हाल्छ, जसको कारणले गर्दाखेरि चाहिँ जुन एभरेज क्यापिटलहरूमा चाहिँ एप्रिसिएसन हुने कुरा त भइ नै हाल्यो है त। यसले चाहिँ नर्मल्ली चाहिँ नोमिनल डिभिडेन्डहरू चाहिँ दिने गर्दछ र यसै गरी यसको चाहिँ जुन डिभिडेन्ड पे आउट रेसियोहरू चाहिँ एकदमै लो चाहिँ हुने गर्दछ। लगभग यति नै रहेको छ है, खासै केही पनि छैन यसमा। जुन हाम्रो जुन ग्रोथ कम्पनीजहरू हुन्छ नि, एकदमै जुन कम्पनीजहरू चाहिँ ग्रोथ स्टेजमा हुन्छन् त्यस्ता कम्पनीहरूले चाहिँ अब विशेष गरी चाहिँ के हुन्छ त, हाई रेट अफ द इन्कमहरू चाहिँ अथवा हाई रेट अफ द अर्निङ्सहरू चाहिँ गरिरहेको हुन्छ। उनीहरूको ग्रोथ नै हाई रेटमा भइरहेको हुन्छ कि हो। उनीहरूको त्यसै गरी चाहिँ यसरी हाई रेटमा चाहिँ उनीहरूको ग्रोथ हुने अवस्थामा रिटर्न पनि हायर हुने भयो। रिटर्न हाई भइसकेपछि जुन इक्विटी सेयर होल्डर्सहरूलाई दिने रिटर्न पनि हायर हुने नै भइहाल्यो नर्मल्ली चाहिँ है त। आर हाम्रो के छ, दोज है त, दोज विच एक्जिबिट हायर है त, हायर क्यापिटल एप्रिसिएसन भन्ने कुरा भयो। र विशेष गरी एउटा कुरा चाहिँ हजुरहरूलाई मैले भन्न चाहेँ, जुन हाम्रो ग्रोथ स्टक भन्ने बित्तिकै कस्तो हो भन्दाखेरि चाहिँ जुन हाम्रो कम्पनीहरू जुन चाहिँ ग्रोथ स्टेजमा चाहिँ हुने गर्दछ। ग्रोथ स्टेजमा भएका जुन कम्पनीहरू रहेका हुन्छ नि हो, त्यस्ता कम्पनीहरूले चाहिँ विशेष गरी चाहिँ अब उनीहरूलाई जति पनि कमाएको जुन रिटर्न हुन्छ नि, रिटर्न भन्दा पनि अर्निङ्स भनौँ यसलाई हामीले, जुन कम्पनीको अर्निङ्स हुन्छ हो, यो जुन अर्निङ्स मध्ये चाहिँ है त, जुन कम्पनीको यो अर्निङ्स अर्थात् उनीहरूको चाहिँ इन्कम मध्ये चाहिँ थोरै मात्रामा चाहिँ के गर्ने त, पे गर्ने। भने मतलब डिभिडेन्ड चाहिँ के गर्ने त, डिभिडेन्ड पे आउट रेसियो चाहिँ एकदमै कम हुने। जुन उनीहरूले कमाएको जुन अर्निङ चाहिँ विशेष गरी चाहिँ फेरि यसलाई के गर्छ भन्दा चाहिँ यस्ता कम्पनीहरूले चाहिँ रिइन्भेस्टमेन्ट गर्छ है त। रिइन्भेस्टमेन्ट चाहिँ गर्ने गर्दछ यस्ता कम्पनीहरूले चाहिँ अर्निङ्सहरू है त। जुन हाम्रो ग्रोथ स्टक्सहरू भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ यस्तो ग्रोथ स्टकहरूमा चाहिँ डिभिडेन्ड पे आउट रेसियो चाहिँ एकदमै कम हुने गर्दछ र कम्पनीले कमाएको जति पनि नाफाहरू चाहिँ विशेष गरी त्यसलाई चाहिँ धेरै डिभिडेन्डको रूपमा वितरण नगरेर त्यसलाई चाहिँ फेरि नै रिइन्भेस्टमेन्ट गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ आउने गर्दछ है त। यो कुराहरू भयो। र अब नर्मली यति नै हो, खासै केही पनि छैन। र यस्ता जुन कम्पनीहरूको चाहिँ यदि जुन मार्केट प्राइसमा चाहिँ यदि हाई रूपमा चाहिँ फ्लक्चुएसन भयो, जुन मार्केटमा चाहिँ भएको बुलिस ट्रेन्डको कारणले भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यस्ता स्टकहरूको चाहिँ नाफा अथवा रिटर्न चाहिँ एकदमै हायर चाहिँ हुने गरिन्छ। यदि जुन मार्केट चाहिँ एकदमै डाउन छ र मार्केट चाहिँ बुलिस ट्रेन्डमा नगइकन चाहिँ बियरिस ट्रेन्डमा छ भनेदेखि त्यस्तो अवस्थामा यस्ता कम्पनीहरू चाहिँ धेरै लस अथवा थोरै रिटर्नहरू चाहिँ बिहोर्नुपर्ने हुन्छ है त। लगभग यति नै रहेको छ, खासै केही पनि छैन। र यसपछि अर्को हाम्रो नम्बर 2 पछि यहाँ रहेको छ हाम्रो नम्बर 3 है त। नम्बर 3 मा हाम्रो रहेको छ यसरी ब्लू चिप है त। ब्लू चिप स्टक भन्ने कुरा भयो। र यो ब्लू चिप स्टक भन्ने बित्तिकै चाहिँ विशेष गरी चाहिँ हाम्रो चाहिँ एउटा यो यस्तो स्टक हो जुन चाहिँ धेरै मात्रामा चाहिँ के गर्छ त, इस्यु गर्ने गर्दछ। र धेरै मात्रामा इस्यु गर्छ भन्दा पनि जुन नम्बर अफ द सेयर इस्यु गरेको हुन्छ नि, तर त्यो नम्बर अफ इस्यु
गर्ने जुन सेयरहरू इस्यु गर्ने जुन कम्पनी हुन्छ त्यो कम्पनीहरू चाहिँ एकदमै वेल इस्टाब्लिस र लार्जर पनि हुन्छ कि एकदम ठुलो ठुला कम्पनीजहरू हुने गर्छ। जस्तै हाम्रो नोबेल ब्याङ्कहरू भयो जुन मार्केटमा चाहिँ एकदमै टप पोजिसनमा चाहिँ रहने गर्दछ र उनीहरूको चाहिँ कारोबारहरूदेखि लिएर अर्निङ्सहरू पनि एकदमै राम्रो हुने गर्दछ र उनीहरूको फाइनेन्सियल कन्डिसन पनि एकदमै हेल्दी हुने गर्दछ र त्यस्ता कम्पनीहरूले चाहिँ रिटर्न पनि जुन सेयर होल्डर्सहरूलाई चाहिँ धेरै दिने गर्दछ र यस्ता कम्पनीहरूको नाफा धेरै हुनुको साथै त्यो कम्पनीहरूको अर्निङ्स पनि धेरै नै भयो नि त। अर्निङ धेरै भइसकेपछि यस्ता कम्पनीहरूको चाहिँ डिभिडेन्ड दिने क्यापेसिटीहरू चाहिँ धेरै हुने हुँदा यस्ता कम्पनीहरूको सेयरलाई चाहिँ हामीले ब्लु चिप स्टक भनेर चाहिँ भन्छौँ है त। र विशेष गरी चाहिँ यस्ता सेयरहरू इस्यु गर्ने कम्पनीहरूको चाहिँ जुन फाइनेन्सियल कन्डिसन चाहिँ एकदम हेल्दी हुनुको साथसाथै उनीहरूको चाहिँ हायर डिभिडेन्ड दिने क्यापेसिटी चाहिँ हुने गर्दछ है त। यति बुझ्दाखेरि पनि इनफ हुन्छ है त। र अब हेरौँ हाम्रो यसमा यो भनेको एउटा यस्तो स्टक्स हो, स्टक्स इस्युड बाई हायर अथवा लार्जरै भनौँ, लार्जर वेल इस्टाब्लिस्ड एन्ड फाइनेन्सियल्ली है त, एन्ड फाइनेन्सियल्ली साउन्ड कम्पनीजहरू है त, साउन्ड कम्पनीज द्याट ह्याभ लङ है त, द्याट ह्याभ लङ एन्ड स्टेबल रेकर्ड्स अफ अर्निङ्स एन्ड डिभिडेन्ड्स भन्ने कुरा रह्यो। यसरी चाहिँ लगभग रहेको छ। जुन यति बुझ्दा नि हुन्छ, इनफ हुन्छ। अब खासै केही पनि छैन यसमा, जसमा चाहिँ इन्भेस्टरहरूले चाहिँ विशेष गरी चाहिँ हायर जुन रिटर्नहरू चाहिँ एक्सपेक्ट गरेको हुन्छ है फेरि यस्तो कम्पनीबाट चाहिँ। र हुन पनि यस्ता कम्पनीहरूले त इन्भेस्टमेन्टमा त अब जुन इन्भेस्टरहरूलाई भनौँ रिटर्न त दिइ नै हाल्छ है त। र यसपछि अर्को हाम्रो नम्बर 4 मा रहेको छ यहाँ मिड क्याप है त। मिड क्याप स्टक भन्ने बित्तिकै कस्तो स्टक भन्दाखेरि जुन चाहिँ विशेष गरी मिडियम साइज मार्केट भ्यालु अफ द इक्विटी चाहिँ हुने गर्दछ यस्ता कम्पनीहरूको स्टक प्राइस चाहिँ है त। भने मतलब अब हामीले चाहिँ विशेष गरी मार्केट क्यापिटलाइजेसनको आधारमा है त, कम्पनीहरूको चाहिँ मार्केट क्यापिटलाइजेसनको आधारमा चाहिँ यस्तो स्टकहरूलाई चाहिँ क्लासिफाइड गर्ने गर्दछ है त। र विशेष गरी चाहिँ जुन मिड क्याप स्टकहरूलाई चाहिँ हामीले फर्दर क्लासिफाइड गर्दा चाहिँ लार्जर क्याप, मिड क्याप र स्मल क्याप स्टक गरेर चाहिँ विशेष गरी चाहिँ यस्ता प्रकारका चाहिँ स्टकहरू चाहिँ हुने गर्दछ है त। यो जुन मैले सानो सानो मात्रै डेफिनेसन लेखेँ, अरू खासै केही पनि भनेन है त यसमा। जुन हाम्रो मिड क्याप स्टक भन्ने बित्तिकै चाहिँ हाम्रो यहाँ के रहेको छ त, स्टक खासै हाम्रो यो एक्जाममा त आउँदैन तर आइहाल्यो भनेदेखि त अब हामी लेख्नु त परिहाल्यो नि है, त्यही भएर चाहिँ सर्टकट इन्फर्मेसनहरू चाहिँ लिइहालौँ है त। स्टक इस्युड बाई कम्पनीज, स्टक बाई द कम्पनीज ह्याभिङ मिडियम है त, मिडियम साइज्ड मार्केट भ्यालु अफ इक्विटी है त। र त्यसै गरी अर्को भनेको हाम्रो यसै अन्तर्गत रहेर चाहिँ हाम्रो के हुन्छ त, नम्बर 5 मा स्मल क्याप स्टक है त। स्मल क्याप स्टकको बारेमा स्मल क्याप स्टक्स है त। जुन हाम्रो यो स्मल क्याप स्टक भन्ने बित्तिकै स्टक इस्युड बाई द जुन कम्पनी कसले चाहिँ इस्यु गर्छ भन्दा चाहिँ जुन कम्पनीको चाहिँ जुन सेयरहरूको अथवा इक्विटीहरूको चाहिँ भ्यालु चाहिँ एकदमै सानो साइजको हुन्छ त्यस्तो अवस्थामा है त। स्टक इस्युड है त, स्टक्स इस्युड by companies having small size है त, small size of
स्मल साइज अफ हाम्रो के भयो त मार्केट भ्यालु अफ इक्विटी भन्ने कुरा चाहिँ रह्यो है त। र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ स्पेकुलेटिभ है त। स्पेकुलेटिभ हाम्रो स्टक। म्यामले चाहिँ त्यो फास्ट बोल्दाखेरि चाहिँ अलिकति प्रोनाउन्सिएसनमा चाहिँ अलिकति रङ्गो जस्तो सुनिन्छ क्या, अलिक धेरै फास्ट बोल्नु त नहुने हो, तर यस्तै छ नि त हाम्रो पहिलादेखिबाट, त्यही भएर चाहिँ फास्ट नै हुन्छ कि। स्पेकुलेटिभ स्टक भन्ने बित्तिकै चाहिँ स्टक इस्युड बाई companies with no substantial record of the profitability but still are the potential for the higher capital gain भन्ने कुरा चाहिँ रहेको छ। भने मतलब चाहिँ जसमा चाहिँ यस्तो कम्पनी जुन कम्पनीहरूको चाहिँ खासै त्यस्तो नाफा भएको भन्ने रेकर्ड त छैन, धेरै नाफा भनेको, तर उनीहरूमा चाहिँ विशेष गरी चाहिँ जुन हायर क्यापिटल गेन हुने चाहिँ सम्भावना चाहिँ धेरै हुन्छ भन्ने कुरा चाहिँ गर्छ है त यसमा चाहिँ। Stocks issued by companies with no है त with no substantial भनौँ न, substantial भन्दा नि सस्टेनेबल भनौँ न यसमा है त, with no sustainable records of profitability but still are के भन्छ त हाम्रो पोटेन्सियल है त, पोटेन्सियल स्टिल पोटेन्सियल फर हायर क्यापिटल गेन भन्ने कुरा रह्यो है त। हायर क्यापिटल गेन यसरी चाहिँ हामीले हेर्न सक्छौँ। नर्मली यति नै रहेको छ, खासै हामीलाई गाह्रो पनि छैन, र यसो चाहिँ 2 मार्क्समा आइहाल्यो भनेदेखि, र अब 5 अब जस्तै हामीलाई 5 मार्क्समा अथवा 10 मार्क्समा सोध्यो भनेदेखि नि यति डेफिनेसन लेखेर र हल्का केही कुराहरू थप गर्दा पनि पुगिहाल्छ नि त, त्यही भएर है त। र यसपछि अब हाम्रो भनेको नम्बर 7मा रहेको छ डिफेन्सिभ स्टक है त। डिफेन्सिभ स्टक भन्ने बित्तिकै कस्तो स्टक भन्दा चाहिँ जसले चाहिँ के गर्छ त, यहाँ हेरौँ हाम्रो स्टक्स द्याट स्टिल है त, द्याट स्टिल सो अ प्राइस रेज इभन है त, इभन इन एडभर्स इकोनोमिक सिचुएसन। अर्थात् हामीले के बुझ्नुपर्छ भन्दा जुन हाम्रो डिफेन्सिभ स्टक अन्तर्गतमा चाहिँ यस्तो स्टक जसमा चाहिँ भनौँ न जुन मार्केटको कन्डिसन चाहिँ एकदम वर्स्ट छ, र मार्केटको कन्डिसन चाहिँ मार्केट भन्दा नि इकोनोमिक कन्डिसन भनौँ, जुन अर्थतन्त्र चाहिँ पुरै डामाडोल छ भनेदेखि त्यस्तो अवस्थामा भने यस्तो स्टकहरूको चाहिँ जुन प्राइसहरू पनि के हुन सकिन्छ त, वृद्धि हुन चाहिँ सक्ने कुरा चाहिँ देखाउने काम चाहिँ हाम्रो डिफेन्सिभ स्टक अन्तर्गत चाहिँ रहेको छ है त। र यसमा चाहिँ हामी नर्मली के बुझ्नु पर्यो भन्दा चाहिँ जसमा चाहिँ यसरी जुन मार्केट भन्दा पनि इकोनोमिक कन्डिसन यस्तो एकदम वर्स्ट भएको बेला पनि यस्ता जुन स्टकहरूको प्राइस चाहिँ जुन पोजिटिभ नै रहन्छ, हल्का भए पनि वृद्धि नै भइरहन्छ, त्यो चाहिँ नेगेटिभली चाहिँ डिक्रिज हुने चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ रह्यो। र यसपछि अर्को भनेको यसमा नम्बर 8मा है त, नम्बर 8मा हाम्रो यहाँ रहेको छ साइक्लिकल स्टक भन्ने कुरा है त। जुन हाम्रो साइक्लिकल स्टक भन्ने बित्तिकै कस्तो भयो भन्दा चाहिँ यस्तो स्टक जुन चाहिँ विशेष गरी चाहिँ यसरी बिजनेस साइकल अनुसार चाहिँ के हुन्छ त अफ एन्ड द डाउन हुने गर्दछ है त। यति नै हो, अरू केही पनि छैन। स्टक्स द्याट टेन्ड टु मुभ है त, द्याट टेन्ड टु मुभ अफ एन्ड डाउन है त, अफ एन्ड डाउन विथ
general with general business cycle in economy. Business cycle in the economy है त। यसपछि हाम्रो के छ त अर्को भनेको हाम्रो टेक स्टक भन्ने कुरा रहेको छ है त। मैले एकदमै सर्टकटमा है भनिदिएँ हजुरहरूलाई, यसमा खासै टाइम पनि लिएन, तर हामीलाई थाहा नहुनुभन्दा हल्का इन्फर्मेसन थाहा भएको ठिक हो नि त है त। र अर्को हाम्रो टेक स्टक भन्ने बित्तिकै यस्तो स्टक हो जुन चाहिँ हाम्रो टेक्नोलोजी सेक्टरका जुन कम्पनीजहरू हुन्छ नि हो, त्यस्तो टेक्नोलोजी सेक्टरका कम्पनीजहरूले इस्यु गरेको स्टकलाई हामीले टेक स्टक भन्छौँ है त। स्टक issued by टेक्नोलोजी सेक्टर कम्पनीज भन्ने कुरा भयो त। यसरी चाहिँ नर्मल यति नै रहेको छ। र यसरी हेर्दाखेरि हाम्रो हेरौँ है त, हामीले अहिलेसम्म पढेको भन्ने कुरा के रहेको छ भन्दाखेरि जुन हाम्रो टाइप्स अफ द कमन स्टक अन्तर्गत पर्ने भनेको नम्बर 1 मा कमन स्टक भयो। इन्कम स्टक, कमन स्टक भन्दा नि इन्कम स्टक। इन्कम स्टक्स आर स्टक्स द्याट पे कन्सिस्टेन्टली हायर देन एभरेज डिभिडेन्ड ओभर द इयर। जस्तै हाम्रो युनिलिभर नेपाल लिमिटेडले दिने गर्दछ है त। र अर्को स्टक भनेको हाम्रो कमन स्टक अन्तर्गत पर्ने भनेको ग्रोथ स्टक रहेको छ है त। ग्रोथ स्टक्स आर दोज व्हिच एक्जिबिट हायर क्यापिटल एप्रिसिएसन भन्ने कुरा रहेको छ। र अर्को भनेको ब्लू चिप स्टक इस्युड बाई लार्जर वेल इस्टाब्लिस्ड एन्ड फाइनेन्सियली साउन्ड कम्पनीज द्याट ह्याभ लङ एन्ड स्टेबल रेकर्ड अफ अर्निङ्स एन्ड द डिभिडेन्ड्स भन्ने कुरा रह्यो। र यसपछि हाम्रो रहेको छ मिड क्याप स्टक भन्ने बित्तिकै स्टक इस्युड बाई कम्पनीज ह्याभिङ मिडियम साइज मार्केट भ्यालु अफ इन्टिटी अथवा मार्केट भ्यालु अफ द इक्विटी भनौँ है, इन्टिटी होइन हाम्रो इक्विटी रहेको छ। स्मल क्याप स्टक भन्ने बित्तिकै स्टक इस्युड बाई कम्पनीज ह्याभिङ स्मल साइज अफ मार्केट भ्यालु अफ द इक्विटी। र यसपछि हाम्रो नम्बर 6 मा रहेको छ स्पेकुलेटिभ स्टक है त। स्टक इस्युड बाई कम्पनीज विथ नो सस्टेनेबल है त, नो सस्टेनेबल रेकर्ड्स अफ प्रफिटेबिलिटी बट स्टिल आर पोटेन्सियल है त, पोटेन्सियल फर हायर क्यापिटल गेन भन्ने कुरा भयो। र यसपछि नम्बर 7 रहेको छ हाम्रो डिफेन्सिभ स्टकमा स्टक द्याट स्टिल सो अ प्राइस रेज इभन इन एडभर्स इकोनोमिक सिचुएसन भन्ने कुरा भयो। र नम्बर 8 मा हाम्रो रहेको छ साइक्लिकल स्टक भन्ने बित्तिकै के छ स्टक द्याट टेन टु मुभ अफ एन्ड द डाउन विथ जेनरल बिजनेस साइकल इन द इकोनोमी भन्ने कुरा भयो। र नम्बर 9 मा रहेको छ हाम्रो टेक स्टक है त। स्टक इस्युड बाई टेक्नोलोजी सेक्टर कम्पनीज भन्ने कुरा भयो। नर्मल यति नै रहेको छ है। र हामी नेक्स्ट क्लासमै गरौँ न जुन हाम्रो डिभिडेन्डको बारेमा। र यसमा चाहिँ हामीले चाहिँ जुन इपिएसहरूको बारेमा पनि बुझ्छौँ र साथै हाम्रो जुन डिभिडेन्डहरूको टाइपहरूको बारेमा पनि हेर्छौँ है त। विशेष गरी डिभिडेन्डको टाइपमा हाम्रो पढ्ने भनेको लगभग क्यास डिभिडेन्ड र स्टक डिभिडेन्ड रहेको छ। यसबाट चाहिँ हाम्रो थ्योरिटिकल पोर्सनका साथसाथै न्युमेरिकल पोर्सन पनि सोच एकदमै ध्यान दिएर हेर्नु होला है त। र त्यसपछि लगभग हाम्रो यो च्याप्टर सकिसकेपछि हामी भनौँ न थ्योरिटिकल पोर्सन कभर गरेपछि न्युमेरिकललाई हामी कभर गरि नै हाल्छौँ है त। एकदम ध्यान दिएर पढ्नु होला यसमा। र आजलाई चाहिँ हामी यति नै गरौँ। र यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला है त।